मलाई पुण्यवर माग्ने इच्छा छैन, तरे हजुरको आज्ञा पनि पालन गर्ने छु। तसर्थे हजुर मेरा छोरा भएर जन्मनुहोस् रे मलाई माया गर्नुहोस्। हजुर मेरो काखमा बालकका रूपमा रहनुभयो भन्ने मैले निरन्तर दर्शन, सेवा रे पूजा गर्ने अवसर पाउने छु। पार्वतीका यी वचन सुनेर हर्षमा मगन हुनुभएका भगवान गणेशले उहाँलाई भन्नुभयो, हे देवी, मैं तपाईँको छोराका रूपमा पैदा भई इच्छा पूरा गर्नेछु रे सम्पूर्ण संसारमा रहेका भक्तहरूको इच्छा पनि पूरा गर्नेछु। यसरी पार्वतीलाई वचन दिएर भगवान श्री गणेश तत्काल अन्तर्धान हुनुभयो। भगवानको अन्तर्धानपछि पार्वतीले यताउति हेर्दा कहीँ पनि उहाँको दर्शन पाउनु भएन रे मनमनै भन्नुभयो कि मैले साँच्चै सुखदायक स्वप्न दर्शन गरेँ। ईश्वरको उपदेशबाट यदि मैले सकल कामनाका दाता भगवान श्री गणेशको दर्शन पाएकी रहेछु भन्ने उहाँको विरह कसरी सहन गरौँ। यसरी पार्वतीले चिन्ता गर्नुभयो। त्यसपछि भगवान श्री गणेशको प्रसन्नताका लागि उहाँको प्रतिमा बनाएर आफूले तयार गरेको 4 ढोके सुन्दर मन्दिरमा प्रतिष्ठा गराउनुभयो रे उहाँको गिरिजात्मज गणेश भन्ने नामकरण गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, मैले तपस्या गरेको यो क्षेत्र सिद्धि क्षेत्रका नामबाट संसारमा प्रख्यात हुनेछ। यहाँका गरेका अनुष्ठानहरू सिद्ध हुनेछन्। यसरी वरदान दिएर भगवान श्री गणेशको पूजा प्रदक्षिणा रे नमस्कार गरी ब्राह्मणको पनि पूजा गर्नुभयो। तिनीहरूलाई दान दिएर आशीर्वाद प्राप्त गरी पार्वती दण्डकारण्यमा रहेको त्रिसन्ध्या क्षेत्रमा पुग्नुभयो। त्यहाँ गएर उहाँले समाधिमा रहनुभएका भगवान शङ्करको दर्शन गर्नुभयो। भगवान शङ्करका चरण कमलमा शिर राखेर आफ्ना सम्पूर्ण वृत्तान्त बताउँदै पार्वतीले भन्नुभयो, हे प्रभु, हजुरबाट आज्ञा उपदेश रे मन्त्र समेत पाएर मैले 12 वर्षमै लेखनाद्रीमा तपस्या गरेँ। हावा पनि नखाइकन कठोर तपस्या गरेका कारण भगवान गुणेश्वर श्री गणेश प्रसन्न हुनुभयो। त्यसपछि उहाँले मेरा भगवानहरू थाहा पाएर भन्नुभयो, मैले तपाईँको गर्भबाट अवतार लिनेछु रे तपाईँ समेत देवताहरूले चिताएका कामनाहरू पुर्याउने छु। यसरी वरदान दिएर एक क्षणमै अन्तर्यामी भगवान श्री गणेश अन्तर्धान हुनुभयो। त्यसपछि मैले अत्यन्त खुसी भएर श्री गणेशको मूर्ति निर्माण गराई मन्दिर बनाउन लगाएँ। त्यस मन्दिरमा मूर्तिको प्रतिष्ठा गरेपछि अहिले हजुरका नजिकमा आएकी छु। ब्रह्माजीले भन्नुभयो, आफ्नी प्रेतमा पार्वतीका कुरा सुनेर भगवान शङ्कर पनि प्रसन्न हुनुभयो। खुसी भई चारैतिर नजर घुमाउँदै भन्नुभयो, हे हिमालयकी छोरी पार्वती, तिमी धन्य छौ, किनकि आज तिमीले साक्षात श्री गणेशको दर्शन पायो। अब भगवान श्री गणेशले तिम्रा घरमा अवतार लिनुहुनेछ रे त्यतिराज सिन्धुको हत्या गर्नुहुनेछ। त्यसपछि उहाँले पृथ्वीको भार हरण गरी इन्द्रादि लोकपालहरूलाई तिनीहरूका भूमिका पद दिलाउनु हुनेछ। यो मेरो सत्य वचन हो रे यसलाई तिमीले बिर्सने छैनौ। ब्रह्माजीले भन्नुभयो। यसरी पार्वतीसँग कुरा गरी शिवजीले उहाँलाई आलिङ्गन गर्नुभयो। यो घटनापछि दुई दम्पति आनन्दका आँसु वर्षाउँदै रे रोमाञ्चित हुँदै परम आनन्दमा मगन भएर रहनुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण किलाखण्डको पार्वतीबाट आधारित श्री गणेशद्वारा दर्शन रे वर प्रदान शीर्षकान्वित 80औं अध्याय पूर्ण भयो। 81औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, त्यसपछि प्रसन्न मुद्रामा रहेकी पार्वती आफ्ना सङ्गिनीहरूका नजिकमा जानुभयो रे तिनीहरूलाई सम्पूर्ण वृत्तान्त बताई प्रसन्न तुल्याउनु भयो। त्यस दिनदेखि पार्वतीले श्री गणेशलाई आफ्नो हृदयमा राखेर आराधना गर्ने थाल्नुभयो। उहाँले कुनै बालकलाई देख्दा पनि यी भगवान श्री गणेशकी रूप हुन् कि भन्ने भावना गर्नुहुन्थ्यो। कहिलेकाहीँ भावावेशमा कुनै आमाको
छोरालाई गणेश हुन् कि भनेर सुमाउन जाँदा बच्चाका आमाले पार्वतीलाई रोक्ने गर्दथे। वास्तवमा पार्वती गणेशमै बन्नुभएको थियो रे अहोरात्र गणेशकै ध्यान गर्नुहुन्थ्यो। उहाँले नित्य गणेशको नाम जप गर्दै सम्पूर्ण संसारमा गणेशकै अनुहार देखिनुहुन्थ्यो। एक दिन पार्वतीले आफ्ना सङ्गिनीहरूसँगै सोध्नुभयो, श्री गणेश मेरो घरमा कहिले आउनुहुनेछ? मेरा पिताले पहिले मलाई भगवान शङ्करको प्राप्तिका लागि पार्थिव श्री गणेशको पूजा विधि बताउनु भएको थियो। त्यस पार्थिव पूजाको प्रभावले मैले भगवान शङ्करलाई प्यारापतिका रूपमा प्राप्त गरेँ। अहिले फेरि गणेशलाई पुत्रका रूपमा प्राप्त गर्ने पनि मैले पार्थिव पूजन गर्नेछु। त्यसपछि भाद्र शुक्ल चतुर्थीका दिन हर्षपूर्वक पार्वतीले श्री गणेशको पार्थिव मूर्ति तयार गरी षोडशोपचारले त्यस मूर्तिमा उपचार गर्नुभयो। पार्वतीले ध्यान, आह्वान, आसन, पाद्य, अर्घ्य, आचमनी गरी 6 प्रकार ध्यानादि उपचार, पंचामृत, वस्त्र, जनै, गंध, धूप, दीप, अनेक पुष्प, अनेक फल, नैवेद्य, पान, सुपारी, ल्वांग, दूबो, समीपत्र, दक्षिणा, आरती, मंत्र पुष्पांजलि, स्तुति, प्रदक्षिणा, प्रार्थना रे ब्राह्मण पूजन श्रद्धा रे विधि पूर्वक संपन्न गरेपछि श्री गणेशको पार्थिव मूर्तिमा चैतन्य प्रकट भयो। मूर्तिबाट प्रकट भएको कान्तिले करोडौं सूर्यको कान्तिलाई प्रास गरिरहेको थियो। प्रलयकालको अग्निको ज्वालालाई पनि त्यसले मन तुल्याएर अनन्त चन्द्रमाका कान्तिपुञ्जलाई पनि शोभाहीन तुल्यायो। त्यस कान्तिपुञ्जबाट पार्वतीका आँखा तिर्मराए। पार्वतीले त्यो तेज सहन सक्नु भएन रे मूर्छित भई भूमिमा लड्नुभयो। 2 घडीपछि होसमा आएर पार्वतीले भगवान श्री गणेशसँगै प्रार्थना गर्नुभयो, हे भगवान, हजुरको पूजा गर्दा मैले केही नराम्रो गरे कि भन्ने तर्क उठेको छैन। पूजा गर्दा त्यसलाई सफल हुने नदिने कसैले तान्त्रिक विचार गरेको पनि मलाई थाहा छैन। हे कृपासागर भगवान, किन मेरो पूजा विफल भयो? ब्रह्माजीले भन्नुभयो। पार्वतीका यस्ता कुरा सुनेर तेजोमय भगवान श्री गणेश सौम्य तेजले सम्पन्न हुनुभयो। त्यस बेला पार्वतीले आफ्ना सामु सुन्दर बालकलाई देखेर प्रसन्नताको अनुभव गर्नुभयो। बालकले असंख्य आँखा, असंख्य मुख, असंख्य पाउँ रे असंख्य शिर धारण गरेका थिए। तिनका शिरमा गनेर नसकिने मुकुटहरू सुहाएका थिए। सूर्य, चन्द्रमा रे अग्नि तिनका आँखा बस्ने रे टल्किरहेका थिए। ती बालक सर्वव्यापक विभुक्त रूपमा देखिएका थिए। मोती रे मणिको हार धारण गरेका अत्यन्त तेजस्वी स्वरूपद्वारा शोभायमान, आफ्ना हातमा असंख्य शस्त्र अस्त्र धारण गर्ने, प्रत्येक अंग प्रत्यङ्गबाट सौन्दर्यका किरणहरू प्रकट गरिरहेका रे पवित्र एवं परम अद्भुत बालक श्री गणेशको स्वरूपलाई देखेर पार्वतीले मनमा तर्क गर्नुभयो, मैले कसरी यी बालकको स्वागत गरूँ, यति बेला के गरूँ? यसरी तर्क गरेपछि उहाँले आँखा चिम्लिनुभयो। पार्वतीको शरीर लहरा चाहिँ काँपिरहेको थियो। उहाँले धेरै बेर चिन्तन गर्दा पनि के गर्ने भन्ने कुरा ठम्माउन सक्नु भएन। पार्वतीले भन्नुभयो, मैले के सोचेकी थिएँ, के देखेँ, कुनै अद्भुत अरिष्ट मैले देखिने। त्यसपछि तीव्र दृष्टि प्राप्त गर्नुहुने पार्वतीले आँखा खोलेर चारैतिर हेर्नुभयो। त्यस बेला भगवान शिवजीका उपदेशको रहस्य बुझेर भन्नुभयो, वास्तवमा यी बालककै मायाले मैं भ्रान्तिमा परे रे संसारका स्वामी अन्तर्यामी प्रभुलाई चिन्न सकिने। त्यसपछि उहाँले बालकसँगै भन्नुभयो, हजुर को हुनुहुन्छ? कहाँबाट आउनुभएको हो? किन आउनुभएको हो? यदि हजुर श्री गणेश हुनुहुन्छ भन्ने मसँगै कुरा गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो। पार्वतीका यी कुरा सुनेर बालक रूप तेजोमय महापुरुषले आफ्नो गर्जनबाट दिशा रे विदेशलाई शब्दायमान तुल्याउँदै भन्नुभयो, श्री गणेशले
भन्नु भयो, हे कल्याणी पार्वती, दिन रे रातमा मन्त्रको जप गर्दै तपाईँले जसको ध्यान गर्नुभएको छ त्यो गुणेश म तपाईँका घरमा परम पुरुषका रूपमा अवतीर्ण भएको छु। म परभन्दा पर रहने ब्रह्म तत्व हुँ। कुनै दिन मैले तपाईँसँगै छोरा भएर जन्मनेछु भन्ने वाचा गरेको थिएँ। त्यो वाचा पुरा गराउने अहिले आएको छु। अब म किन अवतरित भएको छु त्यस विषयमा पनि सुन्नुहोस्। अहिले तेत्तेरा सिन्धुको नाश गर्नु र देवताहरूलाई तिनका गुमेको पद प्राप्त गराउने मेरा दुई परम उद्देश्य छन्। ती उद्देश्यहरूको पूर्ति नै मेरो कर्तव्य हो। त्यसपछि म आफ्नो धाममा फर्किनेछु। ब्रह्माजीले भन्नुभयो, भगवान श्री गणेशका वचनामृत पान गरेर हिमालयकी छोरी पार्वतीले अत्यन्त प्रसन्न हुँदै भन्नुभयो, अहिले मेरो भाग्योदय भएको छ र तपस्याको अत्यन्त उत्तम फल प्राप्त गरेकी छु। अनन्त कोटि ब्रह्माण्डका नायक, सत्वस्वरूप, चित स्वरूप र आनन्द घन अन्तर्यामी श्री गणेश परमात्माको दर्शन गर्ने मौका पाएकी छु। जुन प्रभुले 5 महाभूत ब्रह्मा, शिव, नारायण, चन्द्र, इन्द्र, सूर्य, नक्षत्र, गन्धर्व, यक्ष, मुनिगण, रुख, बिरुवा, पर्वत, पक्षीगण, माथिका 7 लोक, तलका 7 लोक, स्थावर, जङ्गम, चेतन र जड यी सबै तत्त्वहरूको सृष्टि गर्नुभएको छ। त्यस्ता सकल ब्रह्माण्डका स्वामी भगवान पनि मेरो छोरा भएर अवतरित हुनुभयो। यो कति विचित्र विषय हो। अब म हजुरसँग सामान्य मानिसको रूप धारण गर्ने प्रार्थना गर्दछु। हजुर सामान्य बालक बन्नुभयो भने मैले काखमा राखेर स्तन चुसाउने र परम आनन्दपूर्वक लालन पालन गर्ने अवसर पनि पाउनेछु। ब्रह्माजीले भन्नुभयो। यसरी प्रार्थना गर्दा गर्दै पार्वतीले आफ्ना सामु भगवान श्री गणेशको दिव्य रूप दर्शन गर्नुभयो। 6वटा भुजा धारण गर्ने चन्द्रमाजी रमणीय त्रिनयन, सुन्दर नाक, आकर्षक अनुहार र विशाल वक्ष स्थलद्वारा शोभायमान चरण कमलमा ध्वज, अंकुश, उदर रेखा रे कमल धारण गर्नुहुने करोडौं स्फटिक मणिको कान्ति चाहिँ उज्जवल कान्तिले ज्योतिर्मय रूपमा देखिनु भएका, कोटि चन्द्रमाको कान्तिले सुहाउनु भएका, सुनले बनेका तार जस्ता सुन्दर केश राशि धारण गर्नुहुने र पहिलो शब्द उच्चारण गर्दा धरती नै कम्पाउनु हुने बालक रूप भगवान श्री गणेशको दर्शन गर्नुभयो। बालक गणेशको प्रथम शब्दको गम्भीरतालाई सहन नसकी भयभीत भएका मानिसहरू अमर्यादित र अस्तव्यस्त भए। त्यस बेला निस रुखहरू, फलफुल र पालुवाले सम्पन्न भए। गायका कल्चौडाहरू बढे। तिनी लोकमा हर्ष छायो। स्वर्गका दमा बजे। स्वर्गबाटै धरतीमा फूलको वर्षा भयो। सुन्दर बालकलाई सामान्य अवस्थामा आएको देखेर पार्वतीले तिनलाई आफ्नो हातले समाउनु भयो र पानी तताएर प्रेमपूर्वक नुहाइदिनु भयो। अत्यन्त प्रसन्न हुनुभएकी पार्वतीले दुधका धारा बगाइरहेका स्तन चुसाएर बालक श्री गणेशलाई दुध पियाउनु भयो। ध्यान दृष्टिले पुत्र जन्म भएको थाहा पाएर भगवान शिवजी पनि परम प्रसन्न हुनुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री गणेशको मयूरेश अवतार शीर्षकान्वित 81औं अध्याय पूर्ण भयो। 82औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो। त्यसपछि शिवगण गएर परम देवता शिवजीलाई पार्वतीले छोरा जन्माएको आश्चर्यपूर्ण घटना निवेदन गर्दै भनी, पार्वतीलाई पुत्र जन्म पाएको छ। हजुर पुत्र दर्शन गर्ने पाल्नुहोस्, त्यसपछि मात्रै आफ्नो धाममा जानुहुनेछ। यो समाचार सुनेर पार्वतीपति शङ्कर पनि प्रसन्न हुनुभयो। पार्वतीका नजिकमा गएर उहाँले चन्द्रमा जे सुन्दर स्फटिक मणिको पर्वत जस्तै उज्जवल कुन्द पुष्प जी गोरो वर्णका कमल जस्ता सुन्दर आँखाले सुहाएका अद्भुत बालक देखेर अत्यन्त आश्चर्य मान्दै बालकका विषयमा भन्नुभयो। शिवजीले भन्नुभयो, यी बालक होइनन्, यी ते अनादिसिद्ध वृद्धावस्था रे जन्मदेखि रही आफ्नो मायाले शरीर धारण गर्ने स्वयं प्रकाश
सत्व तम रे रजोगुण देखी पर रहेका शुद्ध सत्वले शोभायमान संपूर्ण प्राणीहरू का स्वामी सबैका भुवन का अधिपति हुन्। यी बालक मुनिहरूका ध्यान गर्ने योगी सकल ब्रह्माण्ड का आधार रे भक्तहरूलाई सर्वस्व दिन सक्ने ब्रह्मरूप परमेश्वर हुन्। ब्रह्माजीले भन्नुभयो, शिवजीले यसरी विशेषता बताएपछि आफ्ना हातले बालक श्री गणेशलाई समाउनु भयो। परमात्मा श्री गणेश सबै प्राणीहरूका हृदयमा टाँसिएकै हुनुहुन्छ तापनि मायाद्वारा बालक रूपमा परिणत हुनुभएकाले सन्यपूर्वक शिवजीले आफ्नो छातीमा टाँस्नुभयो। सबैका अमङ्गल नाश गर्ने अन्तर्यामी शिवजीले पार्वतीलाई सम्बोधन गर्दै भन्नुभयो, हे पार्वती, सम्पूर्ण गुणदेखि परे रहनुभएका सबैका हृदयमा वास गर्नुहुने, सबैको उद्धारका लागि अवतार धारण गर्नुहुने परमात्मा श्री गणेश आज तिम्रा छोरा भएर आउनु भएको छ। तिमीले प्राणी मात्रको कल्याणमा निरत अन्तर्यामी प्रभुलाई छोराका रूपमा देख्न पाएकी छौ। ब्रह्माजीले भन्नुभयो। त्यसपछि शिवजीले ब्राह्मणहरूलाई बोलाएर भगवान श्री गणेशको पूजा गरी पुण्य हवाचन रे मातृका पूजन गर्नुभयो। आयुर्वेदिक श्राद्ध गरेर बालक घिउ रे मैं चटाएपछि शुद्ध जलले अभिमन्त्रित गरेर पार्वतीले आफ्नो स्तन चुसाउनु भयो। त्यसपछि गौतम आदि ऋषिहरूको सम्मान गरी तिनलाई अनेक थरी दान दिनुभयो। पूजाको अन्तमा भगवान शङ्करको आज्ञा पाएर महर्षिहरूले भने, हे शिवजी, अनादिसित सबैका स्वामी, सम्पूर्ण संसारका रचयिता, स्थावर एवं जङ्गमका अधिपति, सबैका पिता, मायाको स्वामी रे वेद एवं वेदान्तद्वारा पनि दर्शन गर्न नसकिने भगवान श्री गणेश सूर्य आकाशको मध्य भागमा शोभायमान हुँदा उत्तम मुहूर्तमा तपाईँका पुत्र बनेर अवतरित हुनुभएको छ। उहाँले ठुलो कीर्ति हुने काम गर्नुहुनेछ। भाद्र शुक्ल पक्षको चतुर्थी तिथि सोमबार वायु नक्षत्र रे सिंह लगनमा 5 शुभ ग्रह रहेको अवसर पारेर बालक पैदा हुनुभएको छ। बालक ऐश्वर्यशाली रे पराक्रमी हुनुहुनेछ। उहाँका अद्भुत कर्मको सबैले बयान गर्नेछन्। महाबली रे सम्पूर्ण प्राणीहरूको उद्धार गर्नुहुने उहाँले आफ्ना भक्तहरूलाई परम आनन्द दिनुहुनेछ। हे शिवजी, 11 दिनका दिन सुन्दर नाम जुराएर बालकको नामकरण गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो। यसरी शिवजीलाई निवेदन गरेर सबै मुनिहरू आफ्नो आश्रम तर्फ गए। शिवजी पनि आफूले हातमा लिएको बालकलाई पार्वती सुतिरहेको बिस्तरमा सुताएर सबैसँगै वेदावादी भई प्रसन्नतापूर्वक पार्वतीको निवासदेखि बाहिर आउनुभयो। त्यसपछि त्यहाँ आइपुगेका शेषनागले आफ्ना फणाहरूको छाता बनाएर श्री गणेशलाई छाया प्रदान गरी बादलले पानी बर्साएर पृथ्वीका धुलकणीहरूलाई शान्त तुल्याए। मालती फूलका गन्धले सुगन्धित एवं आनन्ददायक मन्द वायु चारैतिर प्रभावित भयो। अप्सराहरू नाच्न थाले, गन्धर्वहरू गाउन थाले रे चारणहरूले अन्तर्यामी बालक प्रभुको स्तुति गर्न थाले। त्यसपछि पद्मासन लगाएका मुनिहरूले श्री गणेशको पार्थिव मूर्ति बनाएर केराका स्तम्भहरूले सुशोभित सुन्दर मण्डप तयार गरी परम भक्तिपूर्वक प्रभुको पूजा गरी हे गणेश रे हे श्री गणेश भन्दै निरन्तर नाम जप गर्न लागि सबै रातभर जागराम बसेर उपवास गरे। बिहान तिनीहरूले आफ्नो शक्ति अनुसार ब्राह्मणहरूलाई भोजन गराएर पारायण गरे। यसै गरी 10 दिनका दिन पनि ती सबैले ब्राह्मणहरूलाई बोलाएर भोजन गराए। त्यस बेला घर घरमा प्रभुको प्रसन्नताका लागि नर नारीहरूले ठुलो उत्सव गरे। 11 दिनका दिन भगवान शिवजीद्वारा निम्ता गरिएका सबै मुनिहरू त्यहाँ आएर बालकको नामकरण संस्कार गर्ने क्रममा जुटे। शिवजीले सबै ऋषिहरूको सम्मान गर्नुभयो। नामकरण संस्कार प्रारम्भ भएपछि सबै ऋषिहरूले भने, यी बालक सबैका स्वामी हुन्, सत्व रज रे तमोगुणका अधिपति हुन्।
त्यसका कारण यिनको नाम गुणेश राख्नुपर्छ। यो नाम मङ्गलमय रे विघ्न विनाशक छ। शिवजीले भन्नुभयो, हे मुनिहरू, तपाईहरूले उत्तम नाम राख्नु भएको छ। अब उपरान्त सबै शुभ कर्मको आरम्भमा भगवान श्री गणेशको पूजा हुनेछ। यसरी शिवजीले वरदान दिई अनेक थरी दान दिएर मुनिहरूको पूजा गर्नुभयो। ती मुनिहरू पनि शिवजीको आज्ञा पाएर आफ्नो आश्रमतर्फ गए। सुत्केरी बस्ने कोठामा रहेकी पार्वतीले आफै पनि देवताहरूको पूजा गर्नुभयो। त्यस दिनदेखि लिएर अहिलेसम्म श्री गणेशको जन्म भएको चतुर्थी तिथि श्री गणेशको आराधना गर्दा सफलता प्रदान गर्ने तिथिका रूपमा संसारमा प्रसिद्ध भयो। वास्तवमा सबैले आफ्नो कल्याणका लागि चतुर्थी तिथिमा श्री गणेशको उत्सव गर्नुपर्दछ। माटोको प्रतिमा बनाएर विधिपूर्वक अन्तर्यामी श्री गणेशको पूजा गर्नुपर्दछ। त्यस बेला सुन्दर मण्डप तयार गरी त्यहाँ श्री गणेशको मूर्तिको स्थापना गर्नुपर्दछ। दिनमा पूजा गरेपछि रातभर जागराम बस्नुपर्दछ। लड्डु, मालपुवा, मोहनभोग र खीर जस्ता पदार्थ टक्राई प्रभुको पूजा गर्नुपर्दछ। बिहान श्री गणेशको फेरि पूजा गरी विधिपूर्वक 21 ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र शक्ति अनुसार दक्षिणा दिनुपर्दछ। ब्राह्मणहरूलाई प्रणाम गरी विदा गरेपछि यजमानले सपरिवार भोजन गर्नुपर्दछ। चतुर्थी तिथिमा जसले पार्थिव श्री गणेशको मूर्तिमा पूजा गर्दैन त्यसले जीवनमा हरेक कार्यमा विघ्न मात्रै अनुभव गर्नुपर्छ र त्यसका शरीरमा अनेक थरी रोग लागिरहन्छन्। श्री गणेशको पूजा नगर्ने मानिसलाई पतित श्रेय मानी कहिले हेर्नु हुँदैन। त्यस्ता मानिसहरू सहयोगवश भेटी बनी श्री गणेशको सजना गर्नुपर्दछ। चतुर्थी तिथिको महिमा बताएर सकिँदैन। भगवान श्री गणेशका लीलाहरूका विषयमा मैं आफ्नो बुद्धि अनुसार बताउने छु। दण्डकारण्य वरिपरि गुप्त रूपमा घुमिरहेका 33 सिन्धुका दूतहरूले शङ्कर पार्वतीलाई छोरा जन्मेको समाचार सिंहासनमा विराजमान अनेक वीरहरूले घेरिएको रङ्गमञ्चमा अप्सराले गन्धर्वको नाचगान हेर्नमा व्यस्त 33 सिन्धुलाई बताए। दूतहरूले पनि, हे महाराज, दण्डकारण्य अन्तर्गतको त्रिसन्ध्या क्षेत्रमा गएर हामीले भगवान शिवजीको दर्शन गर्यौं। त्यहाँ 88,000 ऋषिका आश्रम छन्। एक दिनको कुरा हो, पार्वतीले 6 हात भएको अत्यन्त सुन्दर स्वर्ग, मर्त्य र पातालका कुनै पनि व्यक्तिसँगै दाँच्न नसकिने गुण एवं रूपले सम्पन्न अत्यन्त तेजस्वी बालक पैदा गरिन्। 10 दिनसम्म त्यहाँ उत्सव भयो। 11औं दिनका दिन मुनिहरूका साथै शिवजीले त्यस बालकको नाम गणेश राखे। त्यहाँ विचित्र वाद्य घोष भयो। हामी त्यहाँ बहिरा जस्ता भएर रहेका थियौँ। त्यस बेला हामी यदि बच्चालाई मार्ने अगाडि बढ्यौँ भने 7 करोड शिवगणहरूले आएर हामीलाई मारिदिनेछन् भन्ने डर भयो। शिवगण मध्यमा प्रत्येक गणको बल पर्वतलाई उखेल्न समर्थ थियो। त्यस बेला आक्रमण गर्दा हामी सबै मारिएमा हजुरलाई घटनाको जानकारी कसले दिने भन्ने सोचेर पनि हामीले बालकमाथि आक्रमण गर्न सकेनौँ। ब्रह्माजीले भन्नुभयो। दूतहरूले यसो भनिरहेकै समयमा 33 सिन्धुले आकाशवाणी सुन्यो, हे 33, तिमीलाई मार्न सक्ने समर्थ पुरुष पैदा भएको छ। अब तिमी सावधान हो। सिन्धु दैत्यले भन्यो, आकाशवाणीको रूपमा कसले दुष्ट वचन बोलिरहेको छ, सेवकहरू त्यसलाई मार। ब्रह्माजीले भन्नुभयो। 33 सिन्धुको आज्ञा पाएर केही वीरहरू उडे चाहिँ गरी तीव्र वेगमा चारैतिर हेर्ने गए। त्यसै बेला 33 सिन्धु मूर्छित भएर भूमिमा लड्यो। चेतना फर्केपछि पनि त्यो चिन्तित र विवरण थियो। त्यसको हृदयमा कुनै उत्साह थिएन। त्यसका शरीरको रङ उडेको थियो। चेतना पाएर त्यस अवस्थामा पुगेको त्यस दैत्यले ललबराउँदै भन्यो, मैं सम्पूर्ण संसारको काण्डो हुँ, तर मेरा लागि पनि
कुनै काण्डो पैदा भए छे। हात्तीले सिंह मार्न सक्दैन, लामखुट्टेले हात्ती मार्न सक्दैन। मैले एक छिनमा 33 कोटी देवतालाई परास्त गरेका छु। म जस्तो वीरको मृत्यु कोबाट हुन सक्छ? त्यसकारण त्यो आकाशवाणी झुटा हो। यदि साँचो हो भने पनि म त्यो शत्रुलाई चपाएर निल्ने त्यहाँ जानेछु। केही बेरपछि सिन्धु सिंहासनमा गएर बस्यो। त्यतिखेर सिन्धुका कुरा सुनेर सबै वीरहरू त्यहाँ जम्मा भए। त्यसपछि ती वीरहरूले भने, हे महाराज, तपाईँ मृत्युका पनि मृत्यु हुनुहुन्छ। तपाईँको मृत्यु कसरी हुन सक्छ? यदि मृत्यु नै आक्रमण गर्न आयो भने पनि हामीले त्यसलाई सखा पार्नेछौँ। त्यो मृत्यु तपाईँसँग डराएर स्वर्ग, पृथ्वी, पाताल रे आकाशमध्ये जहाँ बसेको भए पनि हामी गएर त्यसलाई मार्छौँ। तपाईँले आज्ञा दिनुहोस्। त्यतिबेला भन्यो, हे वीरहरू, आफ्नो मित्रले सेवकहरूको वचनामृत पालन गरेर म प्रसन्न भएको छु। तिमीहरू जहाँ मेरो शत्रु बसेको छ त्यहाँ जाने काम गर। त्यसलाई छल, कपट, इन्द्रजाल रे माया मध्ये जुनसुकै प्रयोग गरेर भए पनि मार्ने काम गर। त्यसपछि आएर मलाई आफूले गरेका क्रियाकलापबारे जानकारी दिने काम गर। ब्रह्माजीले भन्नुभयो, ती वीरहरू आफ्ना राजबाट आज्ञा पाएर प्रस्थान गरी दण्डकारण्यको त्रिसन्ध्या क्षेत्रमा गई गौरीका पुत्र श्री गणेशलाई जसरी भए पनि रे जहाँ रहे पनि मार्नेछु भन्ने संकल्प गर्दै गुप्त रूपले बसे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको मयूरेश्वरको गुणेश नामकरण शीर्षकान्वित 82औं अध्याय पूर्ण भयो। 83औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, बालक श्री गणेश शुक्ल पक्षको चन्द्रमाझी दिनदिनै बढ्ने थाल्नुभयो। एक दिन हिमालय पर्वत आफ्नी छोरी पार्वतीका कोखबाट उत्तम पुत्रले जन्म लिएको सुनेर भेट्न आए। हिमालय पर्वत छोरी भेट्ने आउँदा मूल्यवान रत्न जडित अलङ्कार लिएर आएका थिए। आफ्नो घरको आँगनमा पिता हिमालय देख्न साथै पार्वती दौडेर जानुभयो। उहाँले धेरै पछि आएका आफ्नो पितालाई आलिङ्गन गर्नुभयो। असीमित हर्षका कारण उहाँको हृदय पग्लियो रे आँखाबाट आँसुका धारा बग्न थाली। छोरीको त्यो हालत देखेर हिमालय पनि मन थाम्न सकेनन् रे त्यसै गरी आँसुका धारा बगाए। त्यसपछि पार्वतीले हिमालयसँग भन्नुभयो, हे पिताश्री, हजुर कति निर्दय हुनुभयो। किन मेरो समाचार लिने खोज्नु भएन रे आफ्नो समाचार पनि दिनु भएन? हिमालयले भने, हे छोरी, तिमीले साँचो भन्यौ। तिम्रो विरहका कारण मेरा प्राण घाँटी घाँटी भएका थिए। म तिमीलाई असाध्यै भेट्न चाहन्थे, तर अनुकूल भएन। अहिले म तिम्रो दर्शन गर्ने यहाँ आएको छु। जसरी गाईको मन बाछा बाछीमा गएको हुन्छ त्यसै गरी मेरो मन पनि तिमीमा गएको छ। ब्रह्माजीले भन्नुभयो। पिताका यी कुरा सुनेपछि पार्वतीले आसन टक्र्याउनु भयो। आसनमा आसीन भएपछि हिमालयले भने, हे छोरी, मैले नारद मुनिका मुखबाट तिमीलाई अद्भुत छोरा पैदा भएको कुरा थाहा पाएँ। अहिले सबै प्रकारका विघ्नहरूको नाश गर्ने समर्थ मङ्गलमूर्ति तिम्रो छोरालाई हेर्ने आएको छु। ब्रह्माजीले भन्नुभयो। हिमालयका कुरा सुनेपछि पार्वतीले आफ्नो छोरा ल्याई आफ्ना पिताको काखमा राखिदिनुभयो। हिमालयले पनि आफूले ल्याएका वस्त्र रे आभूषणले बालकलाई सिँगारेर आनन्दपूर्वक कुराकानी गरे। हिमालयले भने, हे छोरी, यी बालक मायाका पनि स्वामी हुन्। चन्द्रमाले आफ्ना किरणद्वारा पृथ्वीलाई शीतल तुल्याए झैँ यिनले पनि पृथ्वीलाई निष्कण्टक रे शीतल तुल्याउने छन्। यिनले पदाधिकारबाट च्युत भएका देवताहरूलाई आफ्ना पदमा बहाली गराउने छन्। यी बालकको चरण सेवामा मुनिहरू पनि समर्पित भएर लाग्ने छन्।
यी देखने स्थावर रे जंगम का दृश्यहरू सबै बालक श्री गणेशकै स्वरूप हुन्। हजार आँखाले हेर्ने, हजार पाउँ भएका, सबै जगतका कारण, कारणका पनि कारण, हजार मुख भएका अनन्त मूर्ति रे समष्टि एवं व्यष्टि स्वरूप यी बालक ब्रह्मा आदि देवताहरूद्वारा पनि ध्यान गर्ने योग्य छन्। स्वर्ग, मर्त्य रे पातालमा यति सुन्दर रे यस्तो मङ्गलमय मूर्ति कुनै बालक मैले देखेको छैन। यी बालक श्री गणेशका चरण कमलको दर्शन पाएर म तन्मय भएको छु। जसरी पानीमा दुध मिसाउँदा तत्कालै एक रूपता हुन्छ, यसरी नै यी बालक श्री गणेशका चरण कमलको दर्शन पाएर म पनि गणेशमय भएको छु। तिमीले बालकको सुरक्षाका निमित्त प्रयत्न गर हे कल्याणी पार्वती। यी बालक सामान्य बालक होइनन्, अपितु प्राचीन नीति हुन्। ब्रह्माजीले भन्नुभयो। त्यसपछि हिमालयले श्री गणेशका मस्तकमा मुकुट रे दुवै भुजामा अंगत लगाइदिए। तिनले बालकको छातीमा कमलको माला पहिराए, कानमा रतनद्वारा अलङ्कृत कुण्डल लगाइदिए, कट्टीमा खन्दनी रे दुवै पाउमा बहुमूल्य घुङ्रू बाँधिदिए। यसरी अनेक थरी अलङ्कार प्रदान गरेर तिनले आफ्ना नातिको श्रुति मनोहर विघ्ननाशक रे भक्तलाई अभय प्रदान गर्ने समर्थ हेरम भनी नामकरण गरी। नामकरण पछि भोजन गरेर छोरीसँगै आज्ञा लिई पर्वतराज हिमालय आफ्नो धाम तरफ लागे। एक दिनको कुरा हो, बालक श्री गणेश आफ्नो घरमा खेलिरहनु भएको थियो। त्यस बेला गृध्रासुर नामक दैत्यले अत्यन्त बल रे पराक्रमले सम्पन्न गीतको रूप धारण गर्यो रे आफ्ना प्वाको हावाबाट पर्वतलाई चुन चुन तुल्याउँदै गणेश भएका ठाउँमा आयो। त्यसले आफ्ना खुट्टाको प्रहारले साना साना पर्वत रे ठुला ठुला वृक्षहरूलाई पनि भूमिमा लडायो। बालकहरूलाई अपहरण गरेर पाङको छायाले ढाकी गृध्रासुर आकाशमा चक्कर काट्न थाल्यो। गिद्धले चक्कर काट्दा त्यसका पाङबाट निस्केका वायुपुञ्जका कारण उडेको धुलोले सबै मानिसका आँखा ढाकिदियो। गिद्धको ठुलो स्वरबाट सुन्ने मानिसका कान पनि बहिरा भए। जसरी गरुडले सर्पलाई समातेर आकाशमा पुर्याउँछ, त्यसै गरी गृध्रासुरले बालकलाई समातेर आकाशमा धेरै माथि पुर्यायो। बालकको पराक्रमबाट अपरिचित त्यो दैत्य आकाशमा घुम्न थाल्यो। केही बेरपछि पार्वतीले आफ्नो छोरा श्री गणेशलाई खोज्दा कति पनि नदेखेर मेरो बालक कहाँ गयो भन्दै चारैतिर हेर्नुभयो, तर ती बालक कहीँ पनि देखिएनन्। बालकलाई कतै नदेखेर पार्वतीले शोकले व्याकुल हुनुभयो। कुन दुष्ट रे दुरात्माले मेरा छोराको अपहरण गर्यो भनी चिन्तित भएकी पार्वतीले आकाशमा उडिरहेका गीतको मुखमा बालकलाई देख्नुभयो रे बालकको दुर्दशा देखेर मूर्छित भई भूमिमा लड्नुभयो। होसमा आएपछि उहाँले आफ्ना सेवकहरूलाई दौड मेरा बालकको रक्षा गर भन्नुभयो। त्यसपछि आफ्ना प्राणनाथ शिवजीलाई सम्बोधन गर्दै भन्नुभयो, हे प्राणनाथ, पुत्र बिना मेरा प्राण जाने छन्, पुत्रको रक्षा गर्नुहोस्। आज मैं माथि आकाशै खस्यो, अब मैं कहाँ जाऊँ? हे शंकर, हजुर मैं माथि किन निष्ठुर हुनुभयो? मैले पुत्र प्राप्तिका लागि निराहार रहेर 12 वर्षसम्म तपस्या गरेकी थिएँ। मेरो तपस्याबाट प्रसन्न हुनुभएका करुणा सागर भगवान श्री गणेश मेरा घरमा पुत्रका रूपमा अवतीर्ण हुनुभएको हो। मेरा निधि समान बालक श्री गणेश आज में अभागिनीको पापका कारण मलाई छोडेर जानुभयो। हे प्रभु, बालक गएपछि मेरो सर्वस्व परम सुख पनि गयो। ब्रह्माजीले भन्नुभयो। यसरी पार्वतीले शोक गरिरहँदा उहाँका सखीहरूले पनि शोक गरे, तर तिनीहरूले आफ्ना ज्ञान रे युक्तिद्वारा पार्वतीको चिन्ता समाधान गर्दै पनि, हे पार्वती,
धेरै दिनको तपस्या बाटे तपाईको पुत्रका रूपमा अवतीर्ण हुनुभएका आदि अन्त्य रे मध्यहीन स्वप्रकाश भगवान श्री गणेशका विषयमा तपाईँले सो गर्नु उचित हुँदैन। माटाको मूर्तिले कहाँ चेतना पाउँछ, तर तपाईँले आफ्नो तपस्याबाट पार्थिव मूर्तिलाई चैतन्यपूर्ण बनाउनु भएको छ। हे कल्याणी, तपाईँ स्थिर हुनुहोस्, केही बेरमा नै तपाईँले आफ्ना पुत्रको दर्शन पाउनुहुनेछ। श्री गणेश यमराजका पनि काल हुनुहुन्छ। तपाईँको भक्ति देखेर फेरि यहाँ आउनुहुनेछ। सखीहरूले यसरी सम्झाइरहँदा आकाशमा रहनुभएका बालक श्री गणेशले आफ्नो मुड्कीले गीतको मुखको चुचो समाउनु भयो। त्यसको सास प्रवास रोकियो रे प्राण त्याग गर्यो। मरेको त्यो घृतासुर बालकका साथमा भुइँमा खस्यो। इन्द्रको वज्र प्रहारबाट पररथहरू भुइँमा खसे झै त्यो दानव पनि भुइँमा खसेको थियो। त्यसको शरीर भुइँमा 40 कोससम्म फैलिएको थियो। त्यसले त्यहाँ वरिपरिका सारा घरहरूलाई धुलो पिठो बनाएको थियो। आफू बसेका पिपल आदि वृक्षहरू भुइँमा लडेपछि चराहरू पनि काँप्दै दसैँ दिशातिर फैलिएका थिए। बालकलाई देखेर पार्वतीका सङ्गिनीहरूले भने, हे पार्वती, आकाशबाट भुइँमा खसेका तपाईँका छोराको शरीरमा कुनै चोटपटक लागेको छैन। ब्रह्माजीले भन्नुभयो। आफ्ना सङ्गिनीहरूको कुरा सुनेर पार्वतीले आत्तिँदै आई बालकलाई समाउनु भयो। उहाँले बालकलाई काखमा राखेर परमानन्दको अनुभव गर्नुभयो। आकाशबाट भुइँमा खस्दा पनि चोटपटक नलागेका आफ्ना छोरालाई देखेर चकित भई उहाँले ब्राह्मणहरूलाई अनेक दान दिनुभयो। बालकको अरेस्ट गर्यो। अब यसले सङ्कट भोग्नु पर्दैन भनी ब्राह्मणहरूलाई नमस्कार गरी बालकका साथै घरभित्र प्रवेश गर्नुभयो। 40 कोससम्म फैलिन सक्ने विशाल शरीर धारण गर्ने बलवान राक्षसका कोमल रे सानो शरीर भएका यी बालकका तापनि बालकले भयानकासुरको वध गर्यो। अहिले त यस्तो बल छ भन्ने भोलि यसले के नगर्ला। यस बालकलाई सानो भन्ने हुँदैन। आगाको फिलिङ्गो पनि सानै हुन्छ, तर त्यसले सर्वस्वदा गर्न सक्छ। यसरी नै मेरो बालकले पनि महानसुरको वध गरेको छ। यसरी पार्वतीले आफ्नी सङ्गिनीलाई भन्नुभयो रे आनन्दपूर्वक बालकलाई स्तन चुसाउनु भयो। त्यसपछि शिवगणले 40 कोससम्म फैलिएका घृतासुरका शरीरका टुक्रालाई बटुलेर धेरै टाढा पुर्याई फ्याँकिदिए। जसले श्री गणेशको यो कथा सुन्दैछ त्यसलाई राक्षस, दानव रे दैत्यहरूले केही गर्न सक्दैनन्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको घृतासुरको वध शेष कानवीर 83औं अध्याय पूर्ण भयो। 84औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, गणेश जन्मनु भएको दोस्रो महिनामा पार्वतीले एक दिन साँझ बालकका शरीरमा विभिन्न तरिका सुगन्ध लेपन गर्नुभयो रे जोलुङ्गोमा राखी आनन्दपूर्वक मिठा गीत गाउनुभयो। त्यस बेला बालक श्री गणेशको हत्या गर्न चाहने सेम रे कुशल नामक दुईटा दैत्य इन्द्रजालको प्रयोग गरी मूसाको रूप लिएर त्यहाँ आए। तिनका हातका नरग्राहहरू डर लाग्दा थिए। भयङ्कर देखिने ती मूसाका शरीर कुनै जोसले रोमाञ्चित थिए। ती दुई राक्षसले पार्वतीको घरभित्र पसी बालकलाई सुताएको झोलुङ्गा नजिक आएर युद्धको कौशल देखाउन थाले। त्यहाँ तिनले डरलाग्दो चित्कार गरे। त्यो सुनेर सारे मानिसहरूका कान बहिरा झैँ भएका थिए। तिनीहरूले आफ्नो खुट्टा बजारेर धरतीलाई जोतेको जमिन जस्तो बनाए। आफ्नो घरभित्र बसेर उपद्रव मचाउने दुईवटा मुसा देखेर पार्वतीले हातमा लोरो लिई दर्शाउन खोज्नुभयो। उहाँलाई देखेर ती दुई दगुर्न थाले। दगुर्दै आकाशमा उड्न पनि थाले। आकाशमै आपसमा युद्ध गरिरहेका ती मुसाहरू क्रमशः तल ओर्लिँदै आएर बालक सुतेको झोलुङ्गामाथि नाच्न थाले।
त्यस बेला तिनीहरूको छातीको प्रहार हुँदा सुतेलेका श्री गणेश जाग्नुभयो। पार्वतीले आफ्नो बच्चा जागेकोले दुईटा मुसाहरू नजिकै युद्ध गरिरहेको देखेर ठुलो र कर्कश स्वरले मुसाहरूलाई तर्साउन खोज्नुभयो। जोलुङ्गो मरिनुभएका श्री गणेशले पनि बच्चाको सहज स्वभाव अनुसार डराए झैँ गरी आफ्ना दुई हात चलाउन थाल्नुभयो। श्री गणेशले हात चलाउँदा ती दुई दैत्यहरूका शरीरमा स्पर्श भयो। स्पर्श हुन साथै मरणासन भएका ती मुसाहरू मुखबाट रगत वमन गर्दै धरतीमा लडे। तिनको ढुकढुकी मात्रै बाँकी रहेको थियो। त्यस बेला शिवजीका गणले तिनलाई लतारेर बाहिर फाले। भगवान श्री गणेशको हातको स्पर्शबाट मृत्यु भएको हुँदा मुसाको रूपमा आएका ती दुई दैत्यले मोक्ष गति प्राप्त गरे। ती दुई मुसाका शरीर 10 योजनसम्म फैलिएका थिए। एउटा सानो बच्चाले हातको स्पर्श गरेर त्यति विशाल दैत्यहरूलाई मारेको देख्दा आश्चर्य मानिरहेका मानिसहरूको ठुलो कोलाहल भयो। दैत्यका शरीर आकाशबाट भूमिमा खस्दा शिवगण पार्वतीका सङ्गिनी पार्वती र तपस्वीका आश्रमका साथै पर्वत एवं भुवनहरू कम्पित भएका थिए। वृक्ष र पर्वतहरू भूमिमा लडेका थिए। शिवगणले ती विशालकाय दैत्यका शरीरलाई टुक्रा टुक्रा पारेर फ्याँकिदिए। यसरी आक्रमण भइरहँदा डराएकी पार्वतीले बालकलाई काखमा राखी माया देखाउँदै स्तन सुसाउनु भयो। त्यहाँ आएका निष्पाप ऋषि पत्नीहरूले पार्वतीसँग पनि, हे गोरी, तपाईँको ठुलो पुण्य रहेछ। यस्ता विकट विघ्नहरू आउँछन् तर भगवानका कृपाले ती सबै नष्ट हुन्छन्। जम्मा 2 महिना उमेर भएका बालकले त्यस्ता दुष्ट दानवहरूको हत्या गरी यी बालक ठुला हुँदा त स्वर्ग मर्ते र पातालमा यिनको समानता गर्ने कुनै पराक्रमी हुने छैन। यहाँ राक्षसहरू धेरै चलखेल गर्दछन्। त्यस्तो हुँदा तपाईँले असल माता भएर बालकको रक्षाका लागि प्रयत्न गरिरहनु पर्दछ। यहाँ लुकेर बस्ने राक्षस असुर र अरू मायावी दानवहरूले बालकलाई कुनै दिन फेरि लैजान सक्छन्। ब्रह्माजीले भन्नुभयो। यसरी कुरा गरेर ऋषि पत्नीहरू गए। त्यसपछि शिवगणले पार्वतीलाई भने, हे पार्वती, तपाईँका छोराले दिनदिनी दैत्यहरूलाई मार्नेछन्। हामीले कहिलेसम्म मरेका लास तानेर बसिरहने। त्यसपछि मुनिहरू पनि त्यहाँ गएर बालकको रक्षाको विधान गरे। तिनलाई पार्वतीले दान दिई प्रणाम गरेर विदा गर्नुभयो। बालक जन्मेको तेस्रो महिना लाग्यो। पार्वतीका घरमा मानिसहरू आफ्ना काममा व्यस्त थिए। मध्याहको बेला थियो। पार्वतीले बालकलाई काखमा लिएर पलङमा शयन गर्नुभयो। पार्वतीका सेविकाहरू पनि केही सुते, केही कार्यान्तरमा व्यस्त भए र केही ढोकानिर बसेर कुराकानी गरिरहेका थिए। यसै बीचमा एउटा क्रूर नामक गरेको दानव बिरालोको रूप लिएर पार्वतीको घरमा पस्यो। मानिसहरूको आँखा छलेर कुकुर समान स्वभाव भएको त्यो दुष्ट पार्वतीलाई सुतिरहेकी देखेर अत्यन्त खुसी भयो। त्यसले मनमा नै भन्यो, जबसम्म यी पार्वती निदाइरहन्छन् त्यसै बीचमा म यो बालकलाई चोरेर लैजाने छु। यस्तो विचार गरेर त्यसले शीघ्रतापूर्वक पलङमा चढेर बालकलाई टाउकामा राखी हिँड्न लाग्दा शिवगण त्यो पलङबाट भुइँमा खस्यो। त्यसै बेला बालक श्री गणेश जाग्नुभयो र रुन थाल्नुभयो। बालक रोएको सुनेर पार्वती पनि जाग्नुभयो। उहाँले बिरालोको मुखमा आफ्नो बालकलाई देखेर डराई लोरो लिएर जमटपिट मार मेरो बालकलाई बिरालोले लैजाने लाग्यो भन्ने कराउनु भयो। त्यसपछि बालकलाई बिरालोले मुखले समातेको दृश्य सहन नसकी उहाँ दुखले मूर्छामा पर्नुभयो। बिरालोले आफ्नो घाँटीमा चिथोड्न लागिरहेको बेला श्री गणेशले त्यसका कानमा समाउनु भयो र खुट्टाले प्रहार गरेर शिरको बलले भुइँमा पलङ मुनि लडाउनु भयो। त्यसको छातीमा ठुलो प्रहार गरिरहेको थियो।
લરખરાવંદી त्यो દોડ્યો રે ઘર બહાર ઘરે પૂરી લાગતા રૂખ बाट પાક્યા ફલ ભૂમિમાં ખસે જઈ ખસ્યો. त्यसपछि बिरालाको शरीरबाट दुर्गन्धमय रगत बगी पृथ्वीमा छरियो. रगतको दुर्गन्धका कारण आफ्नो नाक छोप्दै शोकविल पार्वतीले बालकलाई समातेर दुध पियाउनु भयो. बालक रोएको सुनेर घरका परिचारिकाहरू त्यहाँ आइपुगे. ती सबैले आश्चर्यचकित भएर श्री गणेशका अङ्गमा छोइरहेका थिए. तिनीहरूले मनमने यी बालक गणेश अजर अमर भगवानकै स्वरूप हुन् भनिरहेका थिए. लामो आकारको रे 12 योजनसम्म फैलिएको बिरालाको लास भूमिमा खस्दा पार्वतीका केही सङ्गिनीहरू रे सेविकाहरू घाइते भए. केही बेरपछि शिवगण पनि त्यहाँ आइपुगे. त्यति ठुलो आकारको बिरालोको लास देखेर तिनीहरूले परम आश्चर्य मानी रे बालकको पराक्रम देखेर दङ्ग परे. कहाँ यो मायालाई खेलाउने विशाल आकारको दैत्य, कहाँ यी साना 3 महिनेका बालकको चरणको प्रहार यस्तो पनि हुँदो रहेछ. इन्द्रादि देवताहरूले पनि जसको वध गर्न सक्दैनन् ती दानवहरूलाई यिनले सजिलै मारिदिए. यसरी आफ्ना भाव प्रकाशन गरी आज्ञा लिएर ती गणहरू आफ्नो ठाउँतर्फ गए. केही गणहरूले मिलेर दैत्यको लासलाई तानी बाहिर लगेर फ्याँके. पार्वती पनि बालकलाई काखमा राखी आफ्नो कोठाभित्र पस्नुभयो. बालक जन्मेको 4 महिना लागेपछि बालकको दर्शन गर्ने मुनिका पत्नीहरू त्यहाँ आए. त्यस बेला सूर्यनारायण उत्तरायणमा हुनुहुन्थ्यो. अत्यन्त पवित्र समय थियो. ती ऋषि पत्नीहरू सौभाग्यका सामग्रीहरू लिएर आएका थिए. तिनमा केही युवती, केही वृद्धा र केही किशोरी रूप पनि थिए. केही बालक रहे थिए भन्ने केही बालक सहित पनि थिए. आफ्नो घरमा आएका ती नारीहरूलाई पार्वतीले आसन दिएर सत्कार गर्नुभयो. पार्वतीले बालकलाई काखमा राखेर ती सबैलाई नमस्कार पनि गर्नुभयो. ऋषि पत्नीहरू पार्वतीको सम्मान गरिरहेका थिए भन्ने पार्वती पनि ती सबैको सम्मान गर्दै हुनुहुन्थ्यो. ती ऋषि पत्नीहरूले आफ्ना साना साना हिँड्ने नसक्ने रे हिँड्न सक्ने बच्चा बच्चीहरूलाई भूमिमा राखेर पार्वतीसँगै मिठो भलाखुसारी गरिरहेका थिए. ऋषिका बालबच्चाहरूसँगै पार्वतीका पुत्र भगवान श्री गणेश खेल्दै हुनुहुन्थ्यो. आफ्नो माझमा पार्वतीका पुत्रलाई पाएर ती ऋषिका बालबालिकाहरू चन्द्रमाको साथ पाएर तारा सुहाएका थिए. बालकको दर्शन पाएर प्रसन्न भएका ऋषि पत्नीहरूले पार्वतीलाई भने, हे गौरी, हजुर धन्य हुनुहुन्छ. यस्ता सुन्दर रे पवित्र पुत्र तपाईँको काखमा खेलिरहेका छन्. शिवजीका कृपाले तपाईँले यस्ता पुत्रको प्राप्ति गर्नुभयो. यी तपाईँका पुत्र तेजले जाजवल्यमान छे. तपाईँका बालकको सामिप्य पाएर हाम्रा बालबालिका पनि अत्यन्त देदीप्यमान भएका छन्. पारसमुनिको स्पर्श पाउँदा फलामले स्वर्णको रूप पाए झैँ भएको छ. यसरी कोतलपुर कुरा गर्दै ती नारीहरूले बेसार, कुमकुम, उखुको टुक्रा, चन्दन, गाजर, तिल, गुड, तालपत्र रे नाना थरी सुगन्धित पदार्थ ल्याएर पार्वतीको पूजा गरी. कसैले ते पार्वतीका आङ्ग्रे मुखमा पनि बेसार दलिदिएका थिए. यसै बीचमा बालासुर नामक महान दैत्य बालकको रूप लिएर ती ऋषि पुत्रले श्री गणेशकी उमेरको बनी तिनीहरूको बीचमा खेल्न आइपुग्यो. त्यो गणेशसँग विनोदपूर्वक युद्ध गरे झैँ गरी खेल्न थाल्यो. सिंहसँगै खाल खेले झैँ, हात्तीसँगै राङ्गो खेले झैँ श्री गणेश पनि त्यस दानवसँगै घाँटीमा घाँटी जोडेर खेल्नुभयो. खेल्दा खेल्दै त्यो बालासुरले भगवान गणेश भूमिमा लडे. यही मौका पाएर त्यसले आफ्ना खुट्टाहरूले गणेशको निधारमा प्रहार गर्यो. उहाँका केशका रोस समातेर बलपूर्वक तार्न थाल्यो. त्यसै बेला रिसाएर गर्जन गर्ने
त्यो बालासुर रातमा कराउने बुढो स्यालजी देखिन्थ्यो। ती बालकहरूको यो अवस्था देखेर पार्वतीले ऋषि पत्नीहरूलाई भन्नुभयो, यो बालक मलाई मन परेन, कुन ऋषिको छोरा होला, यसलाई त्यस्तो उपद्रव गर्ने दिनु भएन। यो ते मेरो बच्चालाई पिटेर गदाको स्वर झैँ कठोर स्वरमा चिच्याइरहेको छ। तेरे बालकहरूको यो हट भो भन्ने सम्झी पार्वतीले ती दुवैको युद्धलाई उपेक्षा गर्नुभयो। ती दुवै बालक भूमिमा लडीबुडी गरिरहेका थिए। एकले अर्काको केस तानिरहेका थिए। त्यहाँ रहेका बालकगणले नरनारीहरूलाई हँसाउने काम पनि गरिरहेका थिए। त्यो दैत्य मैं माथि प्रहार गर्न आएको छ, यसले मेरो ज्यान लिन चाहन्छ भनी जाँदा जाँदै पनि भगवान श्री गणेश त्यस दैत्यसँगै खेल्दै हुनुहुन्थ्यो। केही बेरपछि दुष्ट बालासुरले प्राण लिने गरी आफ्ना हातले गणेशको घाँटी निमोठ्यो। भगवानले त्यसको रहस्य बुझेर त्यसको घाँटीमा प्राण लिने गरी समाउनु हुँदा त्यसको सास रोकियो। दैत्य पुत्र बालासुरलाई व्याकुल देखेर त्यहाँ रहेका ऋषि पत्नीहरू खिन्न भई बालक गणेशले निश्चय नै यस बालकलाई मार्ने भए भन्दै चिच्याउन थाले। त्यो सुनेर केही दगुर्दै छुट्याउने भनी गए, तर तिनले छुट्याउन सकेनन्। त्यसपछि नारी र पुरुषहरूले मिलेर प्रार्थनाको मुद्रामा पार्वतीलाई भनी, भगवती हजुरले आफ्नो छोरालाई छुटाउनुहोस्, अन्यथा यो कुनै मुनिको छोरा मर्नेछ। त्यो सुनेर पार्वतीले गणेशका सामु गएर भन्नुभयो, बाबु छोडिदियो, सच्चित यो बालक मर्यो भन्ने तपस्वी ऋषिहरूले हामीलाई श्राप दिनेछन्। हे बाबु, संसारमा प्राणदान भन्दा ठुलो अरू दान हुँदैन। तिमीले यस बालकको हत्या गर्यो भनी ऋषिहरूको श्रापबाट तिम्रो शक्ति समाप्त हुनेछ। ब्रह्माजीले भन्नुभयो। यसरी पार्वतीले प्रार्थना गर्नु हुँदा बालासुरको आँखाबाट प्राण निस्क्यो र त्यसको शरीर भूमिमा ढल्यो। ती सबै ऋषि पत्नीहरूले 10 योजन भूभागमा फैलिएको त्यसको लास देखे। त्यसको मुख बाङ्गो थियो र शरीर पर्वतकै आकारका थियो। त्यो डल्दा ठुला रुख पनि धुलो पिटो भएका थिए। यो दृश्य देखेर त्यहाँ बसेका सबै नारीहरू बाँसो देखेर गाईहरू डराई आफ्नो बालक समातेर घरतर्फ लागे। पार्वतीले पनि श्री गणेशलाई काखमा लिई तिनका शिरमा पवित्र माटो छर्क्नुभयो। त्यसपछि स्तनपान गराएर ब्राह्मणहरूलाई बोलाई स्वस्ति शान्ति गराउनुभयो। ब्राह्मणहरूलाई दान दिएर तिनीहरूबाट धेरै आशीर्वाद लिएपछि पार्वतीले भन्नुभयो, असुरहरूको माया जान्ने सकिँदैन। अझै कति यहाँ मर्न आउने हुन्। ती दुष्टहरू मेरो बालकलाई मार्ने भनी तम्सिँदै आउँछन् र आफै तुरन्त मर्दछन्। ईश्वर अनुकूल हुनु भएसम्म मानिसलाई कसैले पनि केही गर्न सक्दैन। ब्रह्माजीले भन्नुभयो। पार्वतीका यी कुरा सुनेर मुनि पत्नीहरू गई। शिवगण पनि बालासुरको लासलाई धेरै टाढा लगेर फ्याँकिएपछि स्नान गरेर आफ्ना धामतर्फ गए। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको पीडालासुर र बालासुरको वध शेषकान्वित 84औं अध्याय पूर्ण भयो। 50औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, मुनिहरूका मुखबाट पार्वतीका बलवान पराक्रमी छोरा श्री गणेशका अद्भुत लीला सुनेर 5 महिना लाग्दा मरीचि ऋषि बालकको दर्शन गर्ने आए। भूत, वर्तमान र भविष्यकालका ज्ञाता सुन रे ढुङ्गामा समान दृष्टि राख्ने समर्थ त्यागी, वेद रे शास्त्रका अर्थ रे रहस्यका वेता आफ्नो रे प्राय भन्ने भावनादेखि परे रहेका आफ्नो मनबाट जगतको सृष्टि, रक्षा रे सार गर्न समर्थ ती ऋषिलाई देखेर पार्वती आफ्ना सङ्गिनीहरूका साथै उनको पावमा पर्नुभयो। मरीचि ऋषिलाई आसनमा बसाएर पार्वतीले भक्तिपूर्वक तिनका पाउँ पखाल्नुभयो। पाउँ पखालेको
પવિત્ર જલપાન કરી બાકી રેકો જલ્લી આનંદપૂર્વક ઘર ભીતરે બહાર પની અભિષેક કરનો ભયો अतिथिहरूमा ईश्वरको भावना राख्नु हुने पार्वतीले 16 प्रकारका उपचार द्वारा मरीचि ऋषिको पूजा गर्नुभयो। त्यसपछि उहाँले हात जोडेर भन्नुभयो, हे मुनिवर, सामान्य व्यक्तिले दर्शन गर्न नपाउने हजुरका दुर्लभ चरण कमलको दर्शन पाए। मरीचिले भनी, मैं अन्तर्मुखी भएर साधनमा लागिरहन्छु। आफ्नो आश्रमको साधना स्थल छाडेर कतै जान मन लाग्दैन। एक दिन मैं ध्यानमा लागिरहँदा हजुरका बालक पुत्री मेरो ध्यानमा आइपुगे। मेरो मनमा अचानक तपाईँका बालपुत्रको रे भगवान शिवजीको दर्शन गर्ने उत्कण्ठा जागृत हुँदा मैं यहाँ आइपुगे। ब्रह्माजीले भन्नुभयो, मुनिका यी कुरा सुनेर पार्वतीले आफ्ना बालकलाई खुसी हुँदै तिनको काखमा राखिदिनुभयो। त्यसपछि पार्वतीले भन्नुभयो, हे माँ भाग्यशाली ऋषि, हजुरको दर्शन पाएर मेरो पुण्य फलित भयो। अब लाग्छ मेरा आगामी दिन मङ्गलमय हुनेछन्। मरीचिले भनी, हे गोरी, हजुरका एक छोरालाई मैले ब्रह्मरूप नै ठानेको छु। स्वादिष्ठान आदि चक्रहरूको भेदन गर्ने समर्थ, निरन्तर योगमा आस्था राख्ने रे वायुपान गरेर शरीर धारण गर्ने महर्षिहरूले जसको उपासना गर्दछन् ती परब्रह्म परमात्मा नै हजुरका पुत्रका रूपमा आउनु भएको छ। यी ब्रह्मरूप बालक नै सत्वगुण, रजोगुण रे तमोगुणलाई भेदन गरेर ब्रह्मा, विष्णु रे शिवजीका रूपमा प्रकट हुनुहुन्छ। त्यसपछि संसारको सृष्टि सार रे पालन गर्नुहुन्छ। यहाँ के शक्ति रे सामर्थ्य पाएर शेषनागले पनि आफ्नो शरीरमा भूगोललाई धारण गर्दछन्। यी परमात्मा स्वरूप बालक कहिले अणुपरिमाणका बन्नुहुन्छ रे कहिले ब्रह्माण्डकै रूपमा विशाल आकृतिका देखिनुहुन्छ। यहाँले नै 27 प्रकारका तत्त्वहरूको निर्माण गर्नुभएको हो। चेतन रे चेतन तत्त्वले परिपूर्ण यो विश्व यहाँकै रूप हो। यी ब्रह्मरूप बालकले नै संसारका सम्पूर्ण कर्म गर्नुहुन्छ। यी गणेश रूप बालक शक्तिमा 10 वटा हात धारण गर्ने रे सीमा सवार हुने विनायकका रूपमा प्रसिद्ध हुनुभयो।